साथीहरु यदि हजुरहरुको घरमा नेट टिभी रहेको छ भने हजुरहरुले दुईवटा कलरमा पाउन सक्नुहुन्छ र ती दुईवटामा कुन चाहिँ बेटर छ त्यो आज यस भिडियोमा म हजुरहरुलाई भन्ने छु सो त्यसैले यस भिडियोलाई अन्तिम सम्म हेर्दिनु होला साथीहरु नम्बर 1 मा रहेको छ युट्युब युट्युब फिचर चाहिँ कुन सेटअप बक्सले चाहिँ सपोर्ट गर्छ साथीहरु यदि हजुरहरु ब्ल्याक टी ब्ल्याक कलरको सेटअप बक्समा चाहिँ हजुरहरुले युट्युब चलाउन खोज्नुहुन्छ भने त्यहाँ चाहिँ हजुरहरुको युट्युब सपोर्ट गर्दैन यदि हजुरहरुले चाहिँ व्हाइट कलरकोमा गर्नुहुन्छ भने यतिकै हजुरहरुले युट्युबमा क्लिक गर्ने बित्तिकै हजुरहरुको अटोमेटिकली युट्युब खोल्छ साथीहरु ब्ल्याक कलरकोमा नखोल्ने होइन तर हजुरहरुले चाहिँ त्यहाँ थोरै सेटिङहरु गर्नुपर्छ एक्सटर्नल ग्याजेट्सहरु रिक्वायर हुन्छ हजुरहरुलाई किबोर्ड सिबोर्डहरुको आवश्यकता पर्न सक्छ तर व्हाइट कलरकोमा त्यस्तो छैन साथीहरु एकदम सजिलो इन्टरफेस छ हजुरहरुले युट्युबमा क्लिक गर्ने बित्तिकै हजुरहरुको युट्युब सेकेन्डमै खोल्छ साथीहरु हजुरहरूले केही गाह्रो गर्नु पर्दैन सो हजुरहरूले फर्स्ट पोइन्ट चाहिँ म व्हाइट कलरको सेटअप बक्सलाई दिन चाहेँ र नम्बर 1 हजुरहरूले बुझिसक्नु भयो कुन राम्रो छ युट्युबको लागि व्हाइट कलरको सेटअप बक्स राम्रो छ सो पोइन्ट चाहिँ व्हाइट कलरको लागि साथीहरु नम्बर 2 चाहिँ हाम्रो इन्टरफेसको कुरा छ साथीहरु कुन चाहिँ एकदम सजिलोसँग चलाउन सकिन्छ जस्तो हाम्रो परिवारमा अब कोही बुढा हुनुहुन्छ वा हजुरहरूले चाहिँ भन्न सक्नुहुन्छ टेक्नोलोजीमा त्यति एक्सपर्ट नहुने मान्छेले कुन चाहिँ टिभी सजिलोसँग अपरेट गर्न सक्नुहुन्छ त्यो पनि म हजुरहरूलाई भन्ने छु र साथीहरू नेट टिभी चाहिँ थोरै चलाउन अरू टिभीहरूभन्दा गाह्रै पर्छ तर हजुरहरूले चाहिँ ब्ल्याक कलरको सेटअप बक्समा चाहिँ सजिलो इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू हजुरहरूलाई चाहिँ टिभी चलाउनको लागि चाहिँ हजुरहरूलाई चाहिँ व्हाइट टिभी भन्दा चाहिँ हजुरहरूले ब्ल्याक टिभी सजिलोसँग चलाउन सक्नुहुन्छ जस्तै कि हजुरहरूलाई चाहिँ ब्ल्याक कलरकोमा ग्रिड क्याटेगोरी भनौँ इन्टरटेनमेन्ट मुभिज यस्तो छुट्याइदिएको हुन्छ ओकेमा क्लिक गर्दा तर व्हाइट कलरकोमा ओकेमा क्लिक गर्दा हजुरहरूको क्याटेगोरी देखाउन सो थोरै गाह्रो पर्छ हजुरहरूलाई व्हाइट कलरको नेट टिभी चलाउन र मैले यो पोइन्ट ब्ल्याक कलरकोलाई दिएँ र नम्बर 3 रहेको छ कुन चाहिँ फास्टेस्ट छ साथीहरू कुन फास्टको कुरा गर्नुपर्दा हजुरहरूले कुन अब जस्तै कि हजुरहरूले टिभी खोल्नु भयो टिभी खोल्ने बित्तिकै हजुरहरूको व्हाइट कलरको सेटअप बक्सले चाहिँ हजुरहरूको लोडिङ जस्तो टाइम लिन्छ साथीहरू एउटा एनिमेसन आउँछ साथीहरू थोप्लो थोप्लोको एनिमेसन आउँछ हजुरहरूले चाहिँ थोरै टाइम कुर्नुपर्छ साथीहरू व्हाइट कलरको नेट टिभीलाई कुर्दा र ब्ल्याक कलरको चाहिँ त्यस्तो छैन साथीहरू एकदम फास्टेस्ट छ टिभी खोल्ने बित्तिकै हजुरहरूले लाइट टिभीमा क्लिक गरेर हजुरहरूले सिम्पली आफ्नो टिभी हेर्न सक्नुहुन्छ वा हजुरहरूले चाहिँ मुभिजमा क्लिक गर्न सक्नुहुन्छ तर व्हाइट कलरकोले चाहिँ थोरै टाइम लिने गर्छ साथीहरू र व्हाइट कलरकोमा चाहिँ थोरै हजुरहरूलाई गाह्रो पर्न सक्छ सो यो पोइन्ट मैले ब्ल्याक कलरकोलाई दिन्छु र साथीहरू अर्को पोइन्ट रहेको छ होम प्लेयर साथीहरू 4 रहेको छ हाम्रो होम प्लेयर साथीहरू न यो व्हाइट कलरको सेटअप बक्समा चल्छ न यो ब्ल्याक कलरको सेटअप बक्समा चल्छ र साथीहरू मैले कस्टमर केयरमा फोन गरेर सोद्धाखेरि चाहिँ फ्याट केबल लाग्छ भन्नुभएको थियो र फ्याट केबल लगाउँदाखेरि पनि चलेन सो यो नचले पनि मैले चाहिँ दुवैमा 0-0 पोइन्ट दिनेछु र साथीहरू हजुरहरूलाई मैले एकचोटि भन्न चाहेँ यदि हजुरहरू होम प्लेयरको सोचमा यो व्हाइट टिभीलाई चाहिँ पर्चेस गर्दै हुनुहुन्छ भने हजुरहरूले होम प्लेयर चलाउन सक्नुहुन्न सो यसलाई चाहिँ नकिन्नु होला हजुरहरूले चाहिँ व्हाइट कलरकोलाई चाहिँ नकिन्नु होला साथीहरू नम्बर 5 रहेको छ हाम्रो मुभिज साथीहरू कुन चाहिँको मुभिज चाहिँ एकदम राम्रो छ साथीहरू नेट टिभीमा चाहिँ हजुरहरूले चाहिँ मुभिजको फङ्सन पनि पाउनुहुन्छ मुभिजको सेक्टर पनि पाउनुहुन्छ र साथीहरू त्यसमध्ये चाहिँ कुन राम्रो छ भन्दाखेरि चाहिँ हजुरहरूको म कुरा गर्नुपर्दा व्हाइट कलरको नेट टिभीमा चाहिँ नयाँ नयाँ मुभिजहरू छिटो हालेको पाइन्छ भने ब्ल्याक कलरकोमा थोरै ढिलो हालेको पाइन्छ र साथीहरू व्हाइट कलरको नेट टिभीमा चाहिँ हजुरहरूले चाहिँ जति पनि नयाँ नयाँ मुभिजहरू हालेका हुन्छन् त्यो फालेको हजुरहरूले पाउनुहुन्छ जस्तै कि नयाँ नयाँ फिल्महरू वारहरू हालेको थियो भने त्यसलाई डिलिट गरेको छ साथीहरू खोइ किन हो तर ब्ल्याक कलरकोमा चाहिँ यस्तो हुँदैन होला साथीहरू किन भन्दाखेरि मैले व्हाइट कलरको नेट टिभी युज गरिरहेको छु र ब्ल्याक कलरको मलाई त्यति थाहा भएन तर व्हाइट भन्दा ब्ल्याक कलरको मुभिज चाहिँ एकदम राम्रो छ भन्ने मैले सुनेको छु र साथीहरू व्हाइट कलरको भन्दा चाहिँ ब्ल्याक कलरको राम्रो छ मुभिज किन भन्दाखेरि चाहिँ अलि ढिलो हालिदिन्छ मुभिज तर फाल्दैन त्यसरी मुभिजहरू फाल्दैन र कुनै कुनै मात्रै फाल्ला केही इस्युले होला तर नेट टिभी व्हाइट कलरको नेट टिभीमा चाहिँ म्याक्सिमम् पुराना र युट्युबभित्रै भएका फिल्महरू छन् भने ब्ल्याक कलरकोमा चाहिँ नयाँ नयाँ मुभिजहरू चाहिँ हजुरहरूले पाउन सक्नुहुनेछ सो यो पोइन्ट पनि ब्ल्याक कलरकोलाई नै जान्छ र साथीहरू नम्बर 6 हाम्रो रहेको छ सेटिङ्स कुन चाहिँको सेटिङ चाहिँ एकदम राम्रो छ साथीहरू सेटिङको कुरा गर्नुपर्दा हजुरहरूले चाहिँ दुबईमा इक्वल सेटिङ पाउनुहुनेछ तर
थोरै बढी इफेक्टिभ हजुरहरूले सेटिङ्स चाहिँ व्हाइट कलरकोमा पाउनुहुनेछ साथीहरू। सो यसैले व्हाइट कलरकोमा चाहिँ म एक पोइन्ट हाल्दैछु साथीहरू। सो व्हाइट कलरकोमा एक पोइन्ट रहेको छ र साथीहरू नम्बर सेभेनमा हाम्रो रहेको छ बग एन्ड स्लो। साथीहरू कुन चाहिँ बग भरिएको छ स्लो छ हजुरहरूलाई अब यो अन्तिम पोइन्टमा म भन्नेछु। र साथीहरू यदि हजुरहरूको घरमा टिभी हेर्दा हेर्दा झ्याप्प बत्ती जान्छ भने व्हाइट कलरकोमा के हुन्छ भन्दा यदि हजुरहरू टिभी हेर्दै हुनुहुन्छ व्हाइट सेटअप बक्समा र बत्ती गयो र अटोमेटिकली 5 सेकेन्डमै आयो र यस्तो बेलामा के हुन्छ भन्दाखेरि चाहिँ हजुरहरूको वेल्डिङको वाइफाई टर्न अन हुन चाहिँ हजुरको म्याक्सिमम् 2 मिनट लाग्छ मिनिमम 2 मिनट लाग्छ। र साथीहरू हजुरहरूले जब आफ्नो इन्टरनेट कनेक्सन अन गर्नुहुन्छ तब पनि हजुरहरूले चाहिँ त्यो सेटअप बक्समा चाहिँ हजुरहरूको चाहिँ देखाउँदै देखाउन साथीहरू र हजुरहरूले चाहिँ व्हाइट कलरको चाहिँ वहाँ मल्टिप्लग होस् वा हजुरको टिभीको स्विच होस् त्यहाँ गएर अफ गर्नै पर्छ। र हजुरहरूले चाहिँ यदि ब्ल्याक कलरको युज गर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूले चाहिँ त्यहाँ लाइभ टिभीमा ओके गर्दाखेरि हजुरहरूले केही समयपछि आफै आउनेछ। र साथीहरू जस्तै कि हजुरहरूले चाहिँ स्टोर भइरहने भयो कि डेटा र जस्तै कि हजुरहरूले चाहिँ के भन्न सकिन्छ एक तरिकाले भन्दा यदि हजुरहरूको बत्ती जान्छ व्हाइट कलरको नेट टिभी हेर्दा हेर्दा भने हजुरहरूले चाहिँ आफ्नो टिभीसम्म पुग्नै पऱ्यो त्यसलाई अफ गर्नको लागि तर ब्ल्याक कलरकोमा त्यस्तो पर्दैन। सो यो अन्तिमको पोइन्ट पनि हजुरहरूलाई ब्ल्याक टिभीमै जान्छ ब्ल्याक कलरको सेटअप बक्समै जान्छ। सो हाम्रो आखिरी अन्डर स्कोर कति भएको छ हाम्रो टोटल स्कोर कति भएको छ भन्दाखेरि हाम्रो नेट टिभी ब्ल्याक कलरको कति भएको छ भन्दा हाम्रो ब्ल्याकमा भयो हाम्रो 5 पोइन्ट र व्हाइटमा भयो हाम्रो 2 पोइन्ट। साथीहरू सबभन्दा राम्रो हजुरहरूलाई ब्ल्याक टिभी नै हो। र साथीहरू यदि हजुरको घरमा युट्युबको लागि मात्रै जोड्न चाहनुहुन्छ भने हजुरहरूले व्हाइट कलरको लागि पर्चेस गर्न सक्नुहुन्छ। र साथीहरू हजुरहरूलाई मैले भनिदिएँ हजुरहरूले यदि टिभी साट्न जानुहुनुहुन्छ भने ब्ल्याक कलरको साट्न जानुहुन्छ भने हजुरहरूलाई 550 चाहिन्छ ब्ल्याकबाट व्हाइट गर्छु भन्यो भने 550 लाग्छ। र साथीहरू एउटा कुरा म भन्न चाहन्छु हामीले हाम्रो वाइफाईको सेटअप बक्स साट्दा हामीलाई वेल्डिङले 550 जति चार्ज गर्छ र साथीहरू त्यो किन गर्छ होला चार्ज जस्तो मलाई लाग्छ साथीहरू हजुरहरूको मनमा पनि यही लागेको होला हामीले त जस्ट साट्ने मात्रै हो र हामीले केही गर्ने होइन र उनीहरूकै हाम्रो वाइफाई हाम्रै उनीहरूले सब्सक्राइब गरेका हुन्छन् सेटअप बक्सको का केसमा त्यही पनि हामीलाई चार्ज लिइरहेको हुन्छन्। सो एनिवे छोडिदिउँ यो कुरा र साथीहरू मैले भन्न चाहेँ यदि हजुरहरूले युट्युबको लागि पर्चेस गर्न चाहनुहुन्छ भने व्हाइट इज बेटर। सो हजुरहरूको घरमा ब्ल्याक छ र व्हाइट लिने सोचमा हुनुहुन्छ भने हजुरहरूले यसलाई नलिनु होला आई रिकमेन्ड त्यही हो साथीहरू मैले त्यही रिकमेन्ड गर्छु र हजुरहरूले चाहिँ यदि हजुरहरूको घरमा ब्ल्याक छ भने ब्ल्याकै लिनु होला व्हाइट लिइसकेपछि प्लस उठाउनु पर्छ हजुरहरूले र युट्युबको लागि किन्ने हुनुहुन्छ भन्छ ओके साथीहरू त्यो 550 तिरितिर हजुरहरूलाई पछि झ्याउ मात्रै हुनसक्छ। सो आजको यस भिडियो कस्तो लाग्यो हजुरहरूले कमेन्ट गरिदिनु होला र थ्याङ्क यू गाइस फर वाचिङ द भिडियो।